नमस्कार दर्शकवृन्द। आज हामी जनकपुरमा केन्द्रीय कार्यालय रहेको जानकी फाइनान्सको वित्तीय अवस्था बारेमा कुराकानी गर्न गइरहेका छौँ। यस कम्पनीका सिइओ रजनीश कुमार सिंहसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। जानकी फाइनान्सको वित्तीय अवस्था चाहिँ कस्तो छ? जानकी फाइनान्सको वित्तीय अवस्था व्यवस्थापनको जुन एउटा अनुमान थियो त्यही अनुसार नै सन्तोषजनक रूपमा चलिरहेको छ। र अब भनौँ न विगत आर्थिक वर्षमा कोभिडको कारणले सबै भनौँ न पुरा विश्व नै अलिकति अप्ठ्यारो परेको स्थितिमा यसको अलिअलि असर त जानकी फाइनान्सलाई पनि परेकै छ। समग्र ब्याङ्किङ इन्डस्ट्रीमै यसको असर देखिन्छ। त्यो आधारमा अलिअलि असर छ, तर समग्र अवस्था चाहिँ व्यवस्थापनको योजना बमोजिम नै भइरहेको छ। मलाई अलिकति यसको पिक्चर दिनु न, यसको चाहिँ समग्र सूचकहरू। हजुर, म सरल भन्छु। अब आजसम्मको अवस्थामा हेर्ने हो भने जानकी फाइनान्सको डिपोजिट चाहिँ हजुरको 285 करोडको हाराहारीमा छ र लेन्डिङ चाहिँ 235 करोड र यसको पुँजी चुक्ता पुँजी चाहिँ 60 करोड 40,11,000 छ। र जुन अब भनौँ न नेपाल राष्ट्र ब्याङ्कले तोकेको प्रादेशिक स्तरको वित्तीय संस्थाको लागि 50 करोडको पुँजी तोकिएको छ, त्यो चाहिँ हामीले अलरेडी नै 2 वर्ष पहिले नै पुरा गरिसकेका छौँ। र अबको मुनाफा हेर्ने हो भने अहिले त अब अडिट फाइनल भइसकेको छैन, तर हामीले अनअडिटेडमा निकाले अनुसार 8 करोड 57 लाख रुपियाँ खुद मुनाफा रहेको छ। हजुर, त्यो अवस्थाले हेर्दाखेरि अब खास गरी यो लगानीकर्ताहरूले त यसले कति मुनाफा दिन्छ भन्ने कुरामै केन्द्रित हुन्छन्। यो प्रति सेयर आम्दानी हेर्दा चाहिँ 14 रुपियाँ समथिङ जस्तो देखेँ होइन? हजुर हजुर। अब यो सरले अहिले जुन बताउनु वित्तीय अवस्था यसलाई सन्तोषजनक नै मान्नुपर्छ। अब यो मैले यो 74-75 को एउटा तेस्रो त्रैमाससम्मको एउटा रिपोर्ट हेरेको थिएँ। यो दैनिक त्यतिखेर चाहिँ धराशायी हुँदै गएको जस्तो देखिएको थियो होइन। अघिल्लो अबको त्यही अवधिको तुलनामा नाफा चाहिँ आधाभन्दा बढी घटेको थियो, भनेको 61% घटेको थियो। कर्जा धान्नै नसक्ने गरी बढेको थियो। त्यो चाहिँ 16.83% थियो होइन। प्रति सेयर आम्दानी 6 रुपियाँ थियो होइन। अब 1 वर्ष करिब 2 वर्ष भयो। 2 वर्षमै यो जादु गरे जस्तै गरी यो परिवर्तन कसरी सम्भव भयो? यो कस्तो थियो भने अब यता तराई मूलमा भनौँ न, अब जेनरली फाइनेन्स कम्पनीहरूले अब लगानी गर्दा बढी धितो बेस्ड लगानीहरू हुन्थ्यो होइन। त्यति बेला अब ब्याजहरू पनि टाइममा नतिर्दिने, अब जस्तो अब वर्षको अन्तमा गएर मात्र पैसा तिर्दिने, ब्याज तिर्दिने। नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार त 3 महिना पनि पैसा ब्याज आएन भने त्यसलाई प्रोभिजनमा गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि अलिकति त्यो तेस्रो त्रैमासमा चाहिँ प्रोभिजन बढेको देखियो, जुन पछि हामीले 3 महिना एकदमै मेहनत गरेर त्यो पैसाहरू नगद नै असुल गरेर त्यो चाहिँ अवस्था हुन गएको। सरले भनेको अवस्था चाहिँ त्यो 2 वर्ष होइन कि त्यो 3 महिना पछि नै देखियो। असाढमै सरको हेर्नुभयो भने त्यो हाम्रो एनपिए बेलो 5% भएर र सबै नगद उठेर मुनाफा पनि वात्त बढेको देखिन्छ। कस्तो छ भने यतातिरको अवस्थामा टाइममा मान्छेले ब्याज नतिर्दिने, अब ल ठिकै छ तिरौँला नि, अब तिर्दै गरौँला भनेर अब जेनरली लास्ट क्वार्टरमै बढी तिर्ने चलन थियो र त्यसलाई चाहिँ हामीले बिस्तारै बानी लगाएर महिने महिने तिर्ने बानी लगायौँ। र आजको अवस्थामा त महिने महिने तिर्ने प्रायः ऋणीहरूले महिने महिने ब्याज तिर्दिनुहुन्छ, जसले गर्दा हरेक क्वार्टरमा चाहिँ समानुपातिक रूपमा आम्दानी बढेको देखिन्छ। हजुर, जस्तो अघिल्लो आवकको तुलनामा यो भाका नागको ऋणको चाहिँ प्रतिशत फेरि पनि अलिकति बढेको देखिन्छ होइन। 2.13बाट चाहिँ 2.19% चाहिँ गत आवकको अन्त्यमा त्यो चाहिँ पुगेको देखिन्छ होइन। त्यसले प्रोभिजन समेत बढेको छ, 113.04% पुगेको छ। अब यो चाहिँ किन यस्तो भयो? गत आवमा चाहिँ अब भनौँ कोभिडको कारणले पनि अब धेरै दिन जस्तो त बन्दै नै रह्यो होइन। हामीले भनौँ न असाढमा आएर मात्र काम गर्न सक्ने अवस्था 1 महिना जति मात्र भयो। त्यसले गर्दा चाहे जति भनौँ व्यापारको अवस्था पनि त्यस्तै थियो बन्द अवस्थामा। उहाँहरूले चाहेर पनि तिर्न सक्ने अवस्था थिएन कतिको केसमा र समय पनि कम भयो बन्द भएको बेलामा। अब 1 महिना खोल्दा पनि बढी प्रेसर पनि गर्न नमिल्ने, व्यापारै छैन, अब कति प्रेसर गर्ने र यस्तो अवस्थामा मानवीय हिसाबले पनि हामीले
धेरै उहाँहरूलाई प्रेसर नगरेर जुन सजिलै तिर्न सक्नुहुन्छ उहाँहरूले तिरेको कारणले अलिकति समयमा ब्याज नआएको कारणले अलिक बढेको देखिन्छ हजुर। हजुर। जस्तो कम्पनीको प्रतिफल डिभिडेन्डको हिस्ट्री हेर्दाखेरि चाहिँ मैले हजुर 77% सम्म चाहिँ प्रतिफल दिएको हो त्यहाँ। हो हजुर भएको छ, त्यो पनि भएको छ। अहिले त घट्दै गएको छ नि। यस वर्ष त 4 जति अब दिन सक्ने अवस्था देखिएन। यस वर्ष त अब हजुरले हेर्नु भने ब्याङ्किङ इन्डस्ट्रीकै भनौँ न एभरेजै हेर्ने भने पनि रिटर्न सबैको घटेछ एभरेजमै। हजुर, त्यो हिसाबले अब कोभिडको कारणले भनौँ न काम गर्ने अवस्थै थिएन, बन्दै भनौँ ज्येष्ठमा असाढमा केही दिन काम गर्न पायो। फागुनदेखि चैत्रदेखि बन्द भएको गएर असाढमा मात्र केही दिन काम गर्ने अवस्थाले गर्दा नै सबैको घट्यो र त्यसको असर त अब त्यसबाट अछुतो त जानकी फाइनेन्स पनि रहन सक्दैन। हजुर, त्यसकै असर हो सर। फेरि आउने दिनमा अलिकति वातावरण अहिले अब सहज रूपमा काम गर्ने स्थिति छ यता र हजुर, यही अवस्था रहेमा आउने दिनमा चाहिँ झन् राम्रो हुन्छ सर। हजुर। जस्तो अब 60 करोडको कम्पनी हो होइन? हजुर अब अर्बौँको क्यापिटल भएका ब्याङ्कहरू छन् त्यहीँ जनकपुरमै होइन शाखा हजुर खोलेर गएका छन्। तिनीहरूसँग कसरी प्रतिस्पर्धा गरिरहनु भएको छ? कस्तो छ भने सर यो जानकी फाइनेन्स धेरै पुरानो 24 वर्ष पुरानो कम्पनी हो र यहीँको संस्थापकहरू प्रमोटरहरूले मिलेर खोल्नु भएको र सबै रिपुटेडहरू हुनुहुन्छ। उहाँहरूको आफ्नै किसिमको एउटा नेटवर्क छ र एउटा यहाँ जनकपुरको भनौँ न जनताहरू माझमा एउटा राम्रो विश्वास कमाएको संस्था हो यो। यो हाम्रै संस्था हो भने एउटा भनौँ लोकल जुन एउटा सेन्टिमेन्ट हुन्छ त्यसले पनि काम गरेर हामीलाई खासै काम गर्न अप्ठ्यारो भएको छैन, बिजनेस बढाउन अप्ठ्यारो भएको छैन हजुर, र जनताहरूले माया गर्नु भएको छ। हामीले डिपोजिट पनि राम्ररी आइरहेछ र हजुर, त्यही आधारमा हामीले लगानी पनि गरिरहेछौँ। त्यस्तो कुनै पनि समस्या भएको छैन। हजुर। अब त्यही त अब फाइनान्स कम्पनीहरूलाई त अलि सीमाहरू छन् होइन? व्यापारको दायराहरू अलि सीमित हुन्छन्। अब यो हजुर अवस्थामा बैङ्कहरूले धेरै कुराहरूमा निर्धक्क भएर कारोबार गर्न सक्छन्, त्यसरी गर्न हजुर सक्दैनन्। अब त्यो अवस्थामा उनीहरूसँग प्रतिस्पर्धा गर्न अथवा त्यही अलि ठुलो कम्पनीहरूसँग मर्जमा जाने त्यस्तो केही योजनाहरू छन्? मर्जमा त भनौँ समयको आवश्यकता पनि हो होइन। अब जुन किसिमले भनौँ अब टेक्नोलोजीमा लगानी गर्नुपर्ने अवस्थाहरू आइरहेछ त्यसले गर्दा अब सायद यही अवस्थामा चलाउनु चाहिँ अलिकति गाह्रो होला। अब त्यो समयको आवश्यकताले गर्दा पनि मर्जमा जानै पर्ने जस्तो देखिन्छ र त्यसमा जानकी फाइनेन्सले पनि आफ्नो प्रयासहरू चाहिँ गरिरहेको छ। अहिले कहीँ टुङ्गो चाहिँ लागिसकेको छैन। विभिन्न सङ्घ संस्थाहरू चाहिँ कुराकानी चाहिँ भइरहेछ। भनेको योजना चाहिँ छ जान। योजना छ। योजना त अब नगई समयको आवश्यकता पनि छ। हजुरको अब आफै भनौँ न जुन अब एउटा टेक् उ सिबिएस नै एउटा चेन्ज गर्नु पर्यो भने करोडौँ पर्ने। अब जुन अब कमर्सियल ब्याङ्कहरूको त उहाँहरूको 8 अरब 10 अरब पुँजी छ। उहाँहरूले सजिलै गर्न सक्नुहुन्छ। 1-2 करोड रुपियाँ उहाँहरूलाई लगानी गर्न गाह्रो छैन। तर हजुर, 60 करोडको कम्पनीले अब त्यो पैसा लगाउनु पर्यो भने त्यो उहाँहरूलाई हामीलाई गाह्रो हुनसक्छ त्यो। अब भोलि एएमएल, सिएफटीकै गोएमएल सफ्टवेयरै किन्नु पर्यो भने त्यो पनि महँगो। विभिन्न कुराहरू अब भनौँ ब्याङ्किङ नै अब टेक्नोलोजीमा निर्भर हुने जस्तो अवस्था आइसकेछ। त्यो हजुर, अवस्थामा सानो पुँजीले सबै टेक्नोलोजीलाई एडप्ट गर्न चाहिँ गाह्रो हुने जस्तो देखिएकोले हजुर, त्यो अब आउने दिनमा गर्दा नै राम्रो हुने जस्तो देखिन्छ। हजुर, र त्यसै अनुसार जानकी फाइनेन्सले पनि विभिन्न सङ्घ संस्थाहरूसँग कुराकानी गरिरहेको छ र अब अहिलेसम्म कुनै टुङ्गो चाहिँ लागिसकेको छैन। हजुर। यहाँहरूको मैले यसो ब्यालेन्स सिट हेरेको थिएँ, त्यहाँ चाहिँ 3 करोड रुपियाँ धितोपत्रमा लगानी गर्नुभएको रहेछ। हजुर यो चाहिँ कस्तो कम्पनीमा गर्नुभएको लगानी? यो कस्तो हो भने सरको अब जुन बजारमा म्युचुअल फन्डहरू आएको छ नि त्यसमा लगानी गरेको पैसा हो। विभिन्न कम्पनीमा, एउटै कम्पनीमा होइन कि विभिन्न म्युचुअल फन्डहरूमा लगानी गरेको पैसा हो। हजुर। अब यो रिजर्भको आकार पनि खासै धेरै ठुलो देखिएन। कति 17 करोडको हजुर हाराहारी। 17 करोड छ। यो चाहिँ हरेक वर्ष बोनस चाहिँ राम्रै दिइराखेको छ। त्यसमै धेरै खर्च भएको हो कि के हो यो? किन रिजर्भ बढाउनतिर चाहिँ त्यति धेरै लागेको देखिएन? कस्तो भने अब कति केसमा त अब गर्नै पर्ने 20% त अब हामीले नेट प्रफिटबाट गर्नै पर्ने हुन्छ होइन। हजुर, हजुर। त्यो पैसा मात्र सकभर अब जति कमाएको छ त्यसबाट बाँड्दै जाउँ त बढी चाहिँ हामीले बोनस सेयर नै दिएछौँ होइन। पैसा कम्पनीबाट बाहिर गएको छैन। हजुर, क्यास थोरै मात्रामा दिएछौँ। अब हजुर। रिजर्भको रूपमा नरहे पनि त्यो पुँजीकै रूपमा त्यो कम्पनीमै छ त्यो पैसा। हजुर, हजुर, हजुर। ए जस्तो यहाँको बचत चाहिँ 2 अर्ब 85 करोड भन्नुभयो होइन? हजुर निक्षेप टोटल। अनि अनि
लगानी चाहिँ 2 अर्ब 235 करोड 35 करोड 35 करोडको आराम देखिन्छ। अब यो चाहिँ अब त्यहाँको बिजनेस त जनकपुरको हेर्दाखेरि अलि बिजनेस अलि सानै हो नि जस्तो लाग्यो मलाई। के छ त्यहाँको त्यतिले संस्थालाई अलि अलि के अरे त्यहाँको कारोबार धान्नलाई सक्ला के छ? बिजनेस त अलिक कम नै हो। बिस्तारै अब हामीले बढाउँदै पनि गइरहेको छौँ। सरले हेर्नुभयो भने 2 वर्ष पहिलेको हाम्रो ब्यालेन्स सिट हेर्नुभयो भने 73-74 को हेर्नुभयो भने झन्डै अब डिपोजिट चाहिँ सरको 130 करोडको हाराहारीमा थियो मैले लिँदाखेरि। मेरो यहाँको 3 वर्ष भयो हजुरको। त्यो मैले लिँदा चाहिँ डिपोजिट 130 करोड थियो र लेन्डिङ चाहिँ हजुरको 120 करोडको हाराहारीमा थियो। र यो 3 वर्षको अवधिमा यो 9 महिनाको कोभिडको पिरियड छोडिदिने भने यसमा खासै अब हामीले लगानी बढाउन सक्ने अवस्था पनि कारोबारै गर्न सक्ने अवस्था नभएकोले गर्न सकिएको थिएन। र यो 2.25 वर्षको अवधिमा हेर्नुभयो भने झन्डै बिजनेस हाम्रो डबल भएको छ। पहिले चाहिँ अब हामी कस्तो थियो भने अब एउटा सानो रूपमा चलिरहेको थियो, शाखाहरू पनि थिएन र अब यसलाई चाहिँ जानकी फाइनेन्सको नयाँ बोर्डहरू पनि आउनु भएको छ। उहाँहरूले पनि यसलाई चाहिँ कसरी बढाउने होइन व्यापार बढाउनु पर्यो, यही अवस्थामा गर्न सकिँदैन। त्यो अनुसार हामी त्यो योजना बमोजिम हामीले व्यापार पनि बढायौँ। 2 वर्षमा झन्डै डबल नै भयो र आउने दिनमा यसलाई अझै बढाउँदै लाने, शाखाहरू पनि विस्तार गर्दै लाने योजना छ हाम्रो। हजुर। त्यहाँको त्यो क्षेत्रमा अब यो अलिकति 2 नम्बर प्रदेश भनेपछि यो कम्पनी 2 नम्बरको प्रदेश हो भन्नाले यहाँ सेयर बजारमा पनि अलिक 2 नम्बरको कम्पनी के हो भन्ने रहेछ। के रहेछ लगानीको क्षेत्र चाहिँ के रहेछ? अनि लगानी गरेपछि त्यसको रिटर्न के अरे त्यो लगानी उठाउनलाई कतिको मेहनत गर्नुपर्दो रहेछ? के अनुभव छ सर यहाँ? होइन राम्रै छ सर। 2 नम्बर प्रदेश भनेर अब त्यो पहिलेदेखि विगतमा सरले यसको 24 वर्षको इतिहास हेर्नु भने प्रायः जसो यसले राम्रै डिभिडेन्ड दिएको अवस्था छ होइन। अब कुनै नयाँ कम्पनी होइन कि के होला भन्ने त्यो प्रदेशकै नम्बर 1 कम्पनी भएर ट्याक्स तिरेको पनि इतिहास रहेछ मैले। त्यो पनि अब हामीले विगत भनौँ न 3 वर्ष कन्टिन्यू हामीले नम्बर 1 भएरै ट्याक्स तिरेको अवस्था पनि छ। त्यो प्रमाण पनि हामीलाई सरकारले दिएछ। र विगतको डिभिडेन्ड पे आउट रेसियो हेर्नुभयो भने सरले त्यो पनि राम्रै सरले नि भन्यो 77% सम्म पनि दिएको अवस्था छ। त्यसले गर्दा त्यस्तो गाह्रो अवस्था छैन होइन। अब काम गर्दै जाँदा त अलिकति गाह्रो साह्रो हुने त्यो आफ्नो ठाउँमा छँदैछ, तर पैसै नउठ्ने केही नहुने भन्ने छैन। जस्तो सरले हाम्रो हेर्नुभयो भने नन ब्याङ्किङ एसेटै खासै छैन। अब 28 लाख रुपियाँ नन ब्याङ्किङ देखिन्छ। 24 वर्ष पुरानो कम्पनीमा त्यो भनेको खासै ठुलो रकम होइन। र हाम्रो रिकभरी रेट पनि हेर्नुभयो भने सरले अब जहिले पनि एनपिए कहिले 2.19 या 3 यस्तै हाराहारीमा हुन्छ। र त्यो पनि यति पुरानो कम्पनीको लागि त्यो ठुलो रकम होइन। त्यसले गर्दा ब्याज उठाउन या पैसा असुल गर्न गाह्रो अवस्था चाहिँ होइन। जुन अन्यतिर छ त्यही नै अवस्था हो। अब यो संस्थाहरूको सुशासन यो पब्लिक कम्पनीहरूमा सुशासनलाई चाहिँ अलि महत्त्वपूर्ण कुराको रूपमा लिइन्छ। अब जस्तो यहाँको यो वर्षको साधारण सभा चाहिँ पुष मसान्तभित्र गर्ने अवस्था देखिएन कि गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईँहरूको जुन एउटा संस्थाले जुन नियमित रूपमा साधारण सभा गरिरहेको डिभिडेन्ड दिइरहेको अवस्थामा यसले त तपाईँहरूको छविलाई अलिकति आँच पुर्याउँदैन? यसपालि चाहिँ अलिकति अप्ठ्यारो भयो होइन। हामीले विगतमा चाहिँ टाइममै गर्दै आएका थियौँ। यसपालि चाहिँ अलिकति कोभिडको कारणले पनि भनौँ अब असाढपछि पनि असाढ खुल्यो 1 महिना, त्यसपछि फेरि श्रावण भाद्रमा अब हाम्रा धेरै साथीहरूलाई भनौँ न यो कोरोना पोजिटिभ देखिएकोले अफिसै बन्द गर्नुपर्ने पनि अवस्था आयो। र प्लस अब कोरोनाको बजारमा जुन एउटा फैलावट थियो, त्रास थियो, त्यसले गर्दा पनि हामीले रेगुलर रूपमा चलाउन सकेनौँ। र अब हाम्रो अडिटर पनि अब काठमाडौँबाट आउनुपर्ने, उहाँ पनि टाइममा अब बन्द अफिसै बन्द भएको अवस्थामा, प्लेनै नचलेको, गाडी नै नचलेको अवस्थामा आउन सक्ने अवस्था पनि थिएन। त्यो सबले गर्दा अलिकति अडिटमा पनि ढिलो हुन गयो। त्यसले गर्दा मात्र यसपालि अलिकति ढिलो भएको हो, अन्य खासै केही कारण चाहिँ होइन। त्यसले गर्दा असर त देखियो। अब सरले हेर्नुभयो भने नेपालकै धेरै ब्याङ्क वित्तीय संस्थाहरूले अहिलेसम्म कल गर्न सक्नु भएको छैन। यो चाहिँ अब भनौँ न एउटा असहज परिस्थितिको कारणले हुन गएको हो। अब कहिलेसम्म चाहिँ गर्नुहुन्छ त साधारण सभा? यो अब यसलाई हामीले माघमा गर्छौँ सर। यो पुसमा त भ्याइएन, माघमा यसलाई हामीले गर्छौँ। माघमा भनेको सेयर धनीहरूलाई त्यही भन्न चाहनुहुन्छ त्यसो माघमा गरेर डिभिडेन्ड बाँड्नुहुन्छ माघमा? माघमा गरेर अब डिभिडेन्ड बाँड्ने हामीले जति सक्दो बढी हुन्छ प्रयास गर्छौँ सर। अब यो त्यही अब
शेयर धनीहरूले हेर्दाखेरि होइन तपाईँसँग कुरा सुन्दाखेरि उहाँहरूको बढी चासो चाहिँ अब यसले दिने प्रतिफलमै हुन्छ। हुन त तपाईँहरूको तपाईँले अफिसियल्ली डिस्क्लोज गर्न मिल्दैन किनभने यो चाहिँ सेन्सिटिभ सूचना हो। तर पनि हजुर, यसको वित्तीय अवस्थाको आधारमा चाहिँ र विगतको इतिहास अनि इपिएसहरू हेरेर कतिपयले अनुमान लगाउन सक्छन्। के छ हजुर। यसपालिको त्यही इपिएसकै आधारमा दिने हो कि केही थपघट हुन्छ कि केही छ? तपाईँले सूचनालाई नमर्ने गरी केही भन्न मिल्ने छ कि? अब यो अब अडिट फाइनल नभइसकेकोले गर्दा मैले के बोल्न अलिकति अप्ठ्यारो भयो सर। हजुर, अब इपिएस सरले देखि नै सक्नु भएको छ होइन? हजुर, त्यसैको आधारमा हुने हो। अब त्यसमा अब अडिटको क्रममा केही प्रोभिजन थपघट भए पनि अलिकति थपघट हुन सक्ला। न त इपिएसकै आधारमा हुनुपर्ने जस्तो लाग्छ। यो र अब अन्त्यमा हजुर, मैले सोध्न छुटाएको र सरलाई भन्न मन लागेको कुरा के छ भने यो लगानीकर्ता र त्यहाँका स्थानीय जो यसका ग्राहकहरू हुनुहुन्छ हजुर। यो जानकी फाइनान्सको तर्फबाट यसको प्रमुख कार्यकारीको हैसियतले यहाँले केही भन्न मन लागेको कुरा भनिदिनुहोस् न? धन्यवाद सर। जानकी फाइनेन्सको तर्फबाट भन्नुपर्दा जुन यस्तो असहज परिस्थितिमा पनि हाम्रो निक्षेपकर्ता, ऋणीहरू र सेयर होल्डरहरूले आफ्नो धैर्यता देखाएर जुन किसिमको सहयोग गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, त्यसको लागि म जानकी फाइनेन्सको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै आभार पनि व्यक्त गर्दछु। उहाँहरूले यस्तो असहज परिस्थितिमा पनि हामीलाई साथ दिइरहनु भएको छ र हाम्रो मार्का पनि बुझिदिनु भएको छ कि यस्तो बन्दको अवस्थामा कर्मचारीहरूलाई भनौँ न कोरोना पोजिटिभ देखिँदै पनि अब कतिपय अवस्थामा कारोबारै गर्न नसक्ने अवस्था हुँदाहुँदै पनि बजार बन्द हुँदा कर्फ्यू लगाउने लगाएको समेत अवस्थामा पनि अब सबैजनाले एउटा त्यो बुझिदिएर त्यो मर्म कि अब बजारको अवस्था यस्तो छ, त्यो जुन बुझिदिनु भएको छ त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ। र यो अलि सहज हुने बित्तिकै हामीले जुन विगतमा भनौँ जुन सेवा दिइरहेको थियौँ या इन्भेस्टरहरूलाई जुन किसिमको रिटर्न दिइरहेको थियौँ, त्यो चाहिँ हामीले आउने दिनमा दिनेछौँ भन्ने एउटा आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। यहाँले अर्थसंसार.com को अर्थसंसार टकको लागि समय दिनुभयो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर लिनाथ सर, तपाईँको समयको लागि र एउटा मेरो मेरो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सरलाई।